सब्सक्राइब गर्नुहोस् जिज्ञासुमन युट्युब च्यानललाई, साथै नयाँ भिडियोको जानकारीको लागि छेउमा रहेको अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोस्। अहिले हामी धरानको भानु चोकमा छौँ। अब हामी धरानको जिरो पोइन्टबाट धरान बजारलाई छोडेर भेरेटारको लागि प्रस्थान गर्दैछौँ। समुद्री सतहबाट करिब 4,660 फिटको उचाइमा रहेको भेरेटार पूर्वी नेपालकै एक आकर्षक पर्यटकीय स्थल हो। यहाँको सदाबहार शीतल मौसम, हरियाली डाँडाकाँडा क्षणमै ढाक्ने कुहिरो र प्राकृतिक दृश्यहरूले जो कोहीलाई पनि सजिलै मोहित पार्न सक्छ। विशेष गरी गर्मीको सिजनमा तराईका विभिन्न ठाउँहरूबाट भत्भती पोल्ने गर्मी छल्न भेरेटारलाई नै सहज गन्तव्यको रूपमा लिने गरिन्छ। विशेष गरेर अब 4:30 बजी थकान मेटाउने छ। अहिले हामी ठ्याक्कै भेटारमा छौँ। हाम्रो घडीमा 4:45 बजेको छ। यो सबै साथीहरूलाई अब हामी आफ्नो गन्तव्यतिर फेरि लागौँ। अब हामी लाग्दैछौँ नाम्जे। दैनिक जीवनको कार्यव्यस्ततालाई बिर्सिएर केही क्षणको लागि भए पनि तन र मनलाई शीतलता प्रदान गर्न यहाँ आउनेहरूको कमी हुँदैन। हाम्रो साथीहरू हुनुहुन्छ यहाँ, रोशन भट्टराई सर हुनुहुन्छ, नरेश राई सर हुनुहुन्छ, हाम्रो अर्को सर हुनुहुन्छ, हाई एउटा हेलो एभ्रीवन। हेलो, ओ माय गॉड, हैप्पी होली गाइस। कोही सक्यो बिदाको दिन रमाइलो गर्नुहोस् या नयाँ वर्ष मनाउन अथवा प्रेम गर्ने युवा युवतीहरू एकान्तको खोजीमा यहाँ आउने गरेको देखिन्छ। यहाँका होटलहरूले प्रदान गर्ने आधुनिक सुविधाको कारण अझै हिजो आज त विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो मिटिङ, सेमिनार, वर्कसप, ट्रेनिङ आदि गर्न पनि यसै स्थानलाई रोज्ने क्रम बढेको पाइन्छ। यहाँको प्राकृतिक सुन्दरताले हामीलाई अति नै मोहित बनाइरहेछ। यत्रो हेर्नु न यहाँ, यो कति अग्लो यो टाकुरा अनि यो दृश्यले आई लभ यु भन्दैछ। त्यही भएर म पनि आई लभ यु बाटो कस्तो लागिरहेछ अहिले? बाटो त के त, बाटो त म त कतिचोटि आएको कि आज साह्रै रमाइलो लागेको छ। यति धेरै यहाँ साथीहरूको जमघट छ होइन, यति धेरै साथीहरूको भिडमा
आज हामी 12 जना साथीहरु मोरङको पथरीबाट भेडेटार हुँदै नामजेको होमस्टेमा बास बस्ने गरी जाँदै छौ। अहिले हामी नामची आइपुग्यौ। ए तिर्का आज हामी आइपुग्यौ हामी होमस्टेमा। एकदम शब्द जस फाइनली वी आर हियर। अब हाम्रो राम्रो स्पटमा आइपुगेको छ हैन। अब यहाँ चाहिँ एकदम हर कुरा एकदम अर्गानिक छ। यहाँ अर्गानिक तरिकाले बसिन्छ, खाइन्छ, रमाइलो गरिन्छ। आज रमाइलो गरिन्छ ल। पछाडि केही हुरा आको घुर पठाइदिराछ। हुरा पनि आज हाम्रो तरिकाले जले जान्छ, जमेर रमेर। यस ठाउँमा चाहिँ मगर समुदायले सञ्चालन गरेको 25-30 होमस्टेहरू रहेछन्। हामी अलिक ढिला आइपुगेको कारण प्रायः सबै होमस्टेहरू चाहिँ गेस्टहरूले प्याक भइसकेको रहेछन्। हाम्रो आजको बासस्थान जुन चाहिँ जगतबहादुर मगर बुवाको होमस्टे हो। रात्रिको भोजन पश्चात सङ्गीत महलमा साथीहरू रमाउँदै सूर्योदय सँगसँगै चिया पिएर आजको दोस्रो दिनको यात्राको तर्खरमा होमस्टे छोड्न लागिनैछ है। हामी अब उकालो लाग्यो, उकालो लाग्यो। अब जेफालेको यात्रा अनि एसियाकै ठुलो बरको रूपतिर पनि लम्किँदैछौँ। एकैछिन मगर समुदायहरूको आत्मघरतर्फ लाग्यो। अब 107-108 कति मगरहरूको चाहिँ होइन एकै ठाउँमा हातमा हाम्रो गेटमा छ। फोटो सेसनको काम पनि हुँदैछ। यस हाइन थुन यार ओहो लाली गुराँस खुलेको छ। क्यामेरामा मलाई एकदमै साथ दिने प्रिय मित्र रवि रिमाल भाइ, हेलो। अब हामी कता लाग्दैछौँ? अब हामी नाम्जेबाट डाँडाबजार राजारानी हुँदै मोरङकै सबैभन्दा उच्च स्थानमा रहेको जेफाले भ्युटातिर हुँकाउँदैछौँ। अब हामी आइपुग्यौँ धनकुटाको डाँडाबजार। साँगुरी गढी 5 डाँडाबजार। धनकुटाको डाँडाबजार डाँडाबजारमा छौँ। हामी यहाँ चिया नास्ताको लागि हामी सुरसारमा छौँ। चिया खाजा पश्चात हाम्रो टोली राजारानीतर्फ उक्यो।
बल आइपुग्यो राजारानी। यहाँको मुख्य आकर्षण भनेको यो सुन्दर ताल, जसलाई चाहिँ पूर्वको फेवा ताल पनि भनेर चिनिँदो रहेछ। हामी तालको पारिपट्टि जाँदैछौँ। यो सुन्दर दृश्य हेरिसकेपछि अब भने हाम्रो टोली जेफाले भ्युटारतिर लम्कन्छ। यो हो जेफाले भ्युटार प्रवेशद्वार। मलाई भने बडी वेटको कारणले गर्दा सिँढीहरू चढेर भ्युटारसम्म पुग्न निकै हम्मे हम्मे पर्यो। भ्युटारको माथिबाट शीतल हावामा रमाउँदै वरिपरिको मनोरम दृश्य निहाल्न पाउँदा भने यहाँ आउँदाको सबै थकान र दुःख भुलेको महसुस भयो। अहिले हामी छौँ मोरङकै सबैभन्दा उच्च स्थानमा रहेको केराबारी दुईमा पर्ने जेफाले डाँडामा, जो 6600 फिटको उचाइमा रहेको छ। पर्यटकीय क्षेत्रको रूपमा पूर्वाञ्चलभरि नै प्रसिद्ध रहेको यस ठाउँमा यो टावरबाट पूर्वाञ्चलका 16 जिल्लालाई देख्न सकिन्छ भने अन्य विभिन्न किसिमका मनोरम प्राकृतिक सुन्दरतालाई यहाँबाट निहाल्न सकिन्छ। यस्तै यहाँ रहेका जुन किसिमका बस्तीहरू छन् ती बस्तीका साथसाथै अन्य जुन प्राकृतिक स्रोत सम्पदाहरू छन् यी कुराहरूले गर्दाखेरि यहाँ आउने पर्यटकलाई फेरि आउभाव बनाउने अवस्था यहाँको सुन्दर ठाउँले गराउने महसुस अथवा गराउने सोच हामी आइपुग्दाखेरि त्यस्तै किसिमको उत्पन्न भयो। नाम चाहिँ राजारानी हुँदै आज हामी यहाँ आएका छौँ। अहिले हाम्रो ठ्याक्कै घडीमा 12:15 गएको छ। यो ठाउँमा हामी 12 भाइ आइपुगेका छौँ। अब यहाँबाट हामी फेरि जेफाले होमस्टे गएर त्यहाँको दिउँसोको खाजा अनि खाना खाएर हामी फेरि आफ्नो गन्तव्यतर्फ हुर्किँदै छौँ। सबैलाई सुखद यात्राको कामना पनि म गर्दछु। हामी वाल्मिकीको सबै टिम यहाँनिर हामी जेफालेको भ्यू टावरमा छौँ अहिले, र यहाँ मौसम पनि एकदम अनुकूल छ, चिसो चिसो छ, बादलहरू लागेको छ, अनि भिडियो खिच्नुमा हाम्रो
हामी ओर्लिदै छौ अब चिसो चिसो मौसम तातो तातो पानी तातो तातो चिया यता ल्याउन कान्छी विश्राम विश्राममा हुनुहुन्छ साथीहरु निन्द्रा लाग्यो निन्द्रा हल्का लाग्यो कसले पनि कसरी हैन हामी त्यत्रो 6000 600 फिट माथि हैन त्यो पनि रिचार्ज सकिसक्यो रिचार्ज त सक्यो अब लगभग 12:30 भयो होला घर गर्न सक्छ जेफाले भेटारबाट फर्किएपछि दिउँसोको खाना चाहिँ जेफाले होमस्टेमा गरियो एकछिन पर्खिनु एकछिन पर्खिनु हेर्नु त्यहाँ हेर्नु अनि कति रहेछ 91 ल ठिक भयो अब यहाँदेखि केराबारी जाने बाटो चाहिँ अत्यन्त कठिन र विकट रहेछ बाटोको बारेमा के भन्नुपर्नेछ मोरङ होइन पहाडी जिल्लामै यस्तो बाटो त कहिले आउनु हुँदैन यो बाटो भएर यात्रा गर्नको लागि चाहिँ जो कोहीले पनि एकपल्ट मजाले सोच्नै पर्ने रहेछ अत्यन्त कच्ची बाटो उकालो ओह्रालो पेन जस्तो जस्तो मान्छेले यस्तो बाटोमा बाइक हाँक्न निकै गाह्रै पर्ने रहेछ साथीहरू यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूको विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला यदि यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न अवश्य पनि नछुटाउनुहोला